वैज्ञानिक वन कार्यविधि खारेज नगर्न 1 अर्ब रुपैयाँको प्रलोभन आएको प्रधानमन्त्रीका अगाडि वन मन्त्रीको खुलासा। वनका कर्मचारी बारम्बार आफूलाई भेट्न खोजेको आरोप। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कामले तीव्रता पाए पनि निर्माणमा आर्थिक सङ्कट। 3.5 अर्ब खर्च हुने अनुमान गरे पनि जम्मा 32 करोड रुपैयाँ मात्र उठ्यो। र अघिल्लो दिन हरियाली छाएको शेयर बजारमा मंगलबार भने करिब 60 अङ्कको पहिरो। कारोबार रकममा सामान्य वृद्धि। व्यापार समूहको परिसूचक 9%ले बढ्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीकै अगाडि सरकारका एकजना मन्त्रीले आफूलाई 1 अर्ब रुपैयाँको प्रलोभन आएको खुलासा गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित सामुदायिक वन उपभोक्ता समूह नेपालको 8औं राष्ट्रिय परिषदको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै वन तथा वातावरण मन्त्री प्रेम आले मगरले प्रधानमन्त्री ओलीकै अगाडि आफूलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज नगर्नका लागि आर्थिक प्रलोभन देखाएको खुलासा गर्नुभएको हो। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको 1 महिनापछि विभागीय मन्त्रीले सो कार्यविधि खारेज नगर्न आर्थिक प्रलोभन देखाएको बताउनु भएको हो। गत माघ 11 गते बसेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको थियो। मन्त्री आलेले आफूले मन्त्रालय सम्हालेदेखि नै काठ व्यवसायी र वनका केही बदमाश कर्मचारीले भेट्न प्रयास गरेको, तर आफूले कसैलाई पनि भेट नगरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गर्ने निर्णय गरेको बताउनुभयो। जुन दिनमा मैले पद बहाली गरे त्यही दिनदेखि काठ व्यवसायीदेखि लिएर वनका केही बदमाश कर्मचारीहरूदेखि लिएर सारा मलाई भेट्ने प्रयास गरे। उनीहरूले भेटौँ मन्त्रीज्यू भेटौँ भन्ने म कसैलाई भेट्दैन, कसैलाई पनि म भेट्दैन भने मैले कसैलाई भेट्दा पनि भेटेन। पछि कुरा कतिसम्म आयो भन्दाखेरि हामी 1 अरब पैसा उठाएर दिन्छौँ भन्ने कुरा पनि आयो। अनि मैले भने 1 अरब पैसा समातेर आफ्नो मुखमा कालो बोसो आफै दल्ने मैले हुँदैन भनेर मैले त्यो इन्कार गरेँ। मैले इन्कार गरिसकेपछि मेरा मन्त्रालयका हाम्रो डिजी साहब यही हुनुहुन्छ, हाम्रो लम्सालजी यही हुनुहुन्छ, सहसचिव वन सचिव भर्खरै जानुभयो उहाँ एउटा कार्यक्रमले गर्दाखेरि पुरै टिमले मलाई यो चाहिँ रोक्नुपर्छ भनेर मैले पुरै सहयोग पाएको छु। मन्त्री आलेले वैज्ञानिक वन कार्यक्रमका नाममा मुलुकका विभिन्न स्थानमा वन फडानी गरेर राष्ट्रपति चुरे संरक्षण कार्यक्रम नै बदनाम पार्ने काम भएकाले प्रधानमन्त्रीले वैज्ञानिक वन कार्यक्रम खारेज गर्नका लागि प्रधानमन्त्रीले आफूलाई वन मन्त्रालयको जिम्मेवारी दिएको पनि बताउनुभयो। सार्वजनिक लेखा समितिले समेत जो त्यहाँ कर्मचारीहरू छन्, जो मुछिएका छन्, जसले गल्ती गरेको छ तिनलाई हदसम्म कारबाही गर्ने भनेर हामीले सार्वजनिक लेखा समितिले निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले प्रतिवेदन पनि बुझायौँ, छानबिन पनि भइरहेको छ, तर वैज्ञानिक वन खारिज हुँदैन। यही कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई यो जिम्मेवारी सुम्पिनु भयो। यता प्रधानमन्त्रीकै अगाडि सरकारका मन्त्रीले आफूलाई आर्थिक प्रलोभन देखाइएको खुलासा गरिरहँदा प्रधानमन्त्री ओली भने मौन बस्नु भएको छ। भ्रष्टाचारीको मुख पनि हेर्दिन भनी बारम्बार भाषण गर्दै हिँड्ने प्रधानमन्त्री ओली मन्त्रीलाई आर्थिक प्रलोभन दिने काठ व्यवसायी र वनका कर्मचारीलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनुको सट्टा वनसँग सम्बन्धित नीतिहरू बनाउँदा उपभोक्ताहरूको साथ लिएर बनाउने भन्दै पन्छिनु भएको छ। उहाँले वनको सुरक्षा संरक्षण तथा जीवजन्तुको सुरक्षा र संरक्षणका निम्ति पनि जनताको साथ लिने बताउनुभयो।
उहाँले सामुदायिक वन उपभोक्ता समितिहरूले वनको संरक्षण गर्न भूमिका खेलेको भन्दै उपभोक्ताले समितिहरूले नष्ट भइसकेका वनहरूलाई पुनर्जीवन दिएको पनि बताउनुभयो। फलस्वरूप वातावरणीय सन्तुलन कायम हुन योगदान पुगेको पनि उहाँको भनाइ छ। वैज्ञानिक वन व्यवस्थापन भनेर त्यस नाउँमा यो वन सखाप पार्ने नीति हो भन्ने चाहिँ ठानेको थिएन। यो त वैज्ञानिक भनेपछि त राम्रो होला भनेको त वैज्ञानिक नाउँमा त सखाप नीति रहेछ। त्यो सखाप नीति होइन, वैज्ञानिक नीति हुनु पर्यो। दिगो वन विकास नीति हुनु पर्यो, प्रतिफल दिने विकास नीति हुनु पर्यो। र यो कुरा के भने हामी नीतिहरू बनाउँदा तपाईहरुको साथ लिएर बनाउँछौँ, जनताको साथ लिएर बनाउँछौँ, उपभोक्ताको साथ लिएर बनाउँछौँ। देश विकास गर्नेदेखि लिएर वनको सुरक्षा संरक्षण, जीव जन्तुको सुरक्षा संरक्षण आदि इत्यादि यो सबै कुरा जनताको साथ लिएर बनाउँछौँ। जनताको साथ नलिकन जनता एकातिर सरकार अर्कातिर भयो भने कुनै पनि नीति सफल पनि हुँदैन, कार्यक्रम सफल पनि हुँदैन। त्यसकारण त्यसलाई हामीले तालमेल मिलाएर जानुपर्छ। सायद उपभोक्ता समितिहरू नबनेका भए र सामुदायिक वनहरूको रूपमा व्यवस्थापन नगरिएको भए अहिले हाम्रो वन क्षेत्रको धेरै प्रतिशत नष्ट भइसकेका हुन्थ्यो। नष्ट भइसकेका वनहरूलाई वन उपभोक्ता समितिहरूले तिनलाई पुनरुत्थान गरेका छन्, तिनलाई पुनर्जीवन दिएका छन् र हाम्रो वातावरणीय सन्तुलन, हाम्रो वृष्टि अनावृष्टि जस्ता कुराहरूमा सन्तुलन र हाम्रो देशमा बढ्दो तापक्रमलाई नियन्त्रण गर्ने कुरामा, यी सबै कुरामा धेरै ठुलो योगदान पुगेको छ। प्रधानमन्त्री ओलीले सबै प्रकारका वनहरूको सुरक्षा, समुचित प्रबन्ध र व्यवस्थापनमा सरकारको ध्यान रहेको पनि बताउनुभयो। वनको अधिकतम सुरक्षा र विकास गरी जनता र राष्ट्रले अधिकतम प्रतिफल लिने कुरामा सन्तुलन कायम गर्ने पनि उहाँको भनाइ छ। सरकारले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्न वार्ता टोली गठन गरेको छ। मंगलबार सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकार सम्मेलन गरी गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्न 2 सदस्यीय वार्ता टोली गठन गरिएको बताउनुभयो। वार्ता टोली सदस्यमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई रहनु भएको उहाँले जानकारी दिनुभयो। सञ्चार मन्त्री गुरुङले सबै सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने नेपाल सरकारको स्पष्ट दृष्टिकोणको आधारमा वार्ता टोली गठन गरिएको बताउनुभयो। उहाँले नेपाल कम्युनिस्ट पार्टीले पनि वार्ता टोली गठन गरेर छिटो भन्दा छिटो वार्ता हुनेमा विश्वास पनि व्यक्त गर्नुभयो। नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकतामा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहने गरी 2 सदस्यीय वार्ता टोली गठन गरिएको म बेहोरा यहाँहरूको बीचमा प्रेस वक्तव्य मार्फत यहाँलाई सार्वजनिक गर्न चाहन्छु। र विशेषतः हामीले हिजो पनि पत्रकार सम्मेलनमा प्रश्न उठेको थियो कि विप्लव समूहसँगको वार्ताको विषयमा हाम्रो प्रेस मिटमा प्रश्न पनि गर्नुभएको थियो पत्रकार मित्रहरूले। मैले हिजो पनि भनेको थिएँ अत्यन्तै छिटै नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताको प्रक्रिया अगाडि बढाउनेछ। मन्त्री गुरुङले विप्लव समूहलाई लगाइएको प्रतिबन्ध, हतियार बिसाउने तथा नेता कार्यकर्तालाई लागेको मुद्दाको विषयमा वार्ताबाटै समस्या समाधान गरिने समेत बताउनुभयो। यता सरकारसँग वार्ताका लागि नेत्र विक्रमचन्द समूहले प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड र उदय चलाउने दीपकको नेतृत्वमा 2 सदस्यीय टोली गठन गरेको छ। चन्द समूहद्वारा सरकारसँग वार्ताका लागि केही दिन अघि नै टोली गठन गरिए पनि सार्वजनिक गरिएको थिएन। दुर्मुस सुन्तली फाउन्डेसनको नेतृत्वमा चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कामले तीव्रता पाए पनि निर्माणमा आर्थिक सङ्कट देखिएको छ।
फाउन्डेसनले भर्खरै सार्वजनिक गरेको विवरण अनुसार हालसम्म रङ्गशाला निर्माणको लागि जम्मा 32 करोड 30 लाख 24,354 रुपैयाँ मात्र जम्मा भएको छ। डिपिआर अनुसार रङ्गशाला निर्माणका लागि कुल 3 अर्ब 55 करोड रुपैयाँ खर्च हुन्छ। डिपिआर अनुसार रङ्गशाला निर्माणका लागि कुल 3 अर्ब 55 करोड रुपैयाँ खर्च हुन्छ। हालसम्म सङ्कलन भएको रकम परियोजना निर्माणका लागि आवश्यक कुल रकमको जम्मा 1.10% मात्र हो। फाउन्डेसनको अनुसार हालसम्म 43 करोड 48 लाख 6,282 रुपैयाँ खर्च भइसकेको छ, जसमध्ये 11 करोड 17 लाख 82 हजार ऋण लागेको फाउन्डेसनले जनाएको छ। यद्यपि निर्माणको कामले भने तीव्रता पाएको फाउन्डेसनको दाबी छ। फाउन्डेसनका अनुसार हालसम्म प्याराफिटको संरचना निर्माण कार्य 30% र ग्राउन्ड निर्माणको कार्य 75% सम्पन्न भइसकेको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले हाल प्याराफिट निर्माणको कामले तीव्रता पाएको भन्दै चैत्र महिनासम्म करिब 3,000 दर्शकले हेर्न मिल्ने गरी निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएको बताउनुभयो। स्ट्यान्ड एमा 15,000 र स्ट्यान्ड बीमा 15,000 गरी रङ्गशालाको कुल क्षमता 30,000 जनाको हुनेछ। फाउन्डेसनका अध्यक्ष धुर्मुसले सबै नेपालीको सहयोगमा निर्माण हुन लागेको रङ्गशाला हरेक नेपालीले कल्पना गरेको विकास निर्माणको एउटा खाकाको रूपमा प्रतिबिम्बित गर्ने दाबी पनि गर्नुभयो। अहिले चाहिँ प्याराफिटको काम गरिरहेका छौँ। स्ट्यान्ड एमा 15,000 दर्शकले हेर्ने हो र स्ट्यान्ड बीमा 15,000 गरेर 30,000 दर्शक क्षमताको यो रङ्गशाला बनिरहेको छ र हामी यही वर्ष यो चैत महिनासम्ममा पहिलो चरणको प्याराफिट करिब 3,000 दर्शकले हेर्न मिल्ने चाहिँ प्याराफिट तयार गर्नका लागि चाहिँ अहरात्र खटिरहेका छौँ। सम्भवतः यो वर्ष 3,000 दर्शकले हेर्ने प्याराफिट नागरिकको तर्फबाट जनस्तरबाट तपाईँ हाम्रो साथ र सहयोगले सम्पन्न भइरहँदाखेरि सबैको छाती गर्वले ढक्क फुल्छ होला जस्तो लाग्छ। किनभने यो एउटा स्वतन्त्र अभियान हो, स्वतन्त्र नागरिकको अभियान हो। हरेक नेपालीको सपना र हरेक नेपालीले कल्पना गरेको विकास निर्माणको एउटा खाका, एउटा प्रतिबिम्ब त्यहाँ तयार भइरहेको छ। रङ्गशाला निर्माणको कामले तीव्रता पाए पनि निर्माणमा आर्थिक सङ्कट देखिएपछि फाउन्डेसनले हाम्रो रङ्गशालामा मेरो कुर्सी नामक अभियानको थालनी गरेको छ। पछिल्लो समय रङ्गशाला निर्माणका लागि आर्थिक सङ्कट बढ्दै जान थालेपछि फाउन्डेसनले यस अभियानको सुरुवात गरेको हो, जस अन्तर्गत सर्वसाधारणले 1 लाख रुपैयाँ आर्थिक सहयोग गरे बापत रङ्गशालाको प्याराफिटमा आफ्नो र आफ्नो परिवारको नाममा कुर्सी राख्न पाउनेछन्। रङ्गशालामा 7वटा प्रदेश र 77वटै जिल्लाको पहिचान झल्किने गरी छुट्टा छुट्टै कक्षहरू निर्माण गरिनेछ। हाम्रो रङ्गशाला मेरो कुर्सीमा जोडिने दाताले आफ्नो जिल्ला अन्तर्गत रहेको सिट लिन सक्ने व्यवस्था पनि फाउन्डेसनले गरेको छ। यस अभियानबारे विस्तृत जानकारी मोबाइल एप, फेसबुक र अन्य सञ्चार माध्यमबाट 1 महिनाभित्र सार्वजनिक गरिने फाउन्डेसनले जनाएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य 2 रुपैयाँले बढाउने निर्णय गरेको हो। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 116, डिजेल मट्टीतेल 79 र हवाई इन्धनको 69 रुपैयाँ पुगेको छ। माघको अन्तिम साता मूल्य वृद्धि गरेको निगमले फेरि फागुन 4 गते मूल्य वृद्धि गरेको थियो। निगमले स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधिको आधारमा मूल्य वृद्धि गर्नुपरेको जनाएको छ। सो अनुसार मूल्य समायोजन नगर्दा निगमलाई पाक्षिक रूपमा 1 अर्ब 54 करोड 6 लाख रुपैयाँ घाटा हुने अवस्था रहेको देखिएको निगमले जनाएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दै गएको छ। आईओसीले प्रत्येक महिनाको 1 र 16 तारिकमा मूल्य पठाउने गर्छ। सोही अनुसार निगमले स्थानीय बजारमा मूल्य समायोजन गर्दै आएको छ। मंगलबार सुनको मूल्य प्रति तोला 1,700 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुन प्रति तोला 87,000 रुपैयाँ कायम भएको हो। यो मूल्यमा अघिल्लो दिनको तुलनामा प्रति तोला 1,700 रुपैयाँले कमी भएको छ। सुनको मूल्य एक सातामा प्रति तोला 3,100 रुपैयाँले घटेको छ। यता सुनसँगै चाँदीको मूल्य घटेको छ। अघिल्लो दिनको भन्दा तोलामा 40 रुपैयाँले घटेर प्रति तोला 1,290 रुपैयाँ भएको हो। चाँदीको मूल्य एक सातामा प्रति तोला 70 रुपैयाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा शेयरको मूल्य उच्च हुनुका साथै अमेरिकी डलर बलियो हुनुको प्रभाव सुन चाँदीमा लगानी गर्नेहरूमा परेको छ। अघिल्लो दिन हरियाली छाएको शेयर बजार साताको तेस्रो दिन भने घटेर रातामे भएको छ।
शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 2.37% अर्थात् 59.70 अङ्कले घटेर 2455.33 अङ्कमा झरेको हो। अघिल्लो दिन नेप्से परिसूचक 40.64 अङ्कले बढेर सबै समूहको परिसूचकमा हरियाली छाएको थियो। मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको दिन व्यापार, होटल र पर्यटन बाहेक सबै समूहको परिसूचक घटेको छ। व्यापार समूहको परिसूचक भने सबैभन्दा धेरै 9.18%ले बढेको छ। साल ट्रेडिङ कर्पोरेसनका लगानीकर्ताले सबैभन्दा धेरै करिब 10%ले कमाउँदा सो समूहको परिसूचक बढेको हो। सोमबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कर्पोरेसनलाई मल आपूर्ति तथा वितरक संस्थाको रूपमा तोक्ने निर्णय गरेको जानकारी दिएसँगै यसको शेयर मूल्य बढेको हो। मंगलबार होटल र पर्यटन समूहको परिसूचक भने सामान्य बढेको छ। यसबाहेक सबै समूहको परिसूचक घट्दा वाणिज्य बैंक, विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, उत्पादनमूलक अन्य र लघुवित्त समूहका परिसूचक 2% भन्दा धेरैले घटेको छ। बीमा समूहको परिसूचक भने 3%ले घटेको छ। वित्त, म्युचुअल फन्ड र लगानी समूहको परिसूचक पनि करिब 2%ले घटेको छ। नेप्सेले अन्य समूहमा रहेका 4 कम्पनीलाई झिकेर लगानी समूह बनाएको छ। आइतबारबाट लगानी समूहको सूचक गणना हुने कम्पनीहरूमा नागरिक लगानी कोष, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी, नेपाल इन्फ्रास्ट्रक्चर बैंक र एनआरएन इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी राखिएको छ। नेप्सेले निफ्रालाई पहिलो दिन विकास बैंक समूहमा राखे पनि भोलिपल्ट अन्य समूहमा सारेको थियो। तर आइतबारदेखि निफ्रा लगानी समूह अन्तर्गत कारोबार भएको छ। मंगलबार कुल 6,11,96,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यो रकम सोमबारको तुलनामा भने करिब 50 करोड रुपैयाँ कम हो। प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक व्यवस्थित ढंगले सञ्चालन गर्ने बारे राजनीतिक दलका नेताहरूसँग परामर्श गर्ने बताउनु भएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वर स्थित संसद बैठक कक्षको अवलोकनपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले भोलि बुधबारदेखि नै दलका नेताहरूसँग छलफल सुरु गर्ने बताउनु भएको हो। संसद बैठकका एजेन्डाहरूको सम्बन्धमा सम्बन्धित सबै पक्षसँग तालिकाबद्ध रूपमा विचार विमर्श र परामर्श गर्ने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेपछि आगामी 23 गते बस्ने प्रतिनिधि सभाको बैठकलाई चासोका साथ हेरिएको छ। सत्तारूढ दलभित्र देखिएको आन्तरिक किचलोका कारण बैठक सञ्चालन कुन ढंगले अघि बढ्ने हो भन्ने सर्वत्र चासो भइरहेका बेला सभामुख सापकोटाले बैठकका एजेन्डा बारे दलहरूसँग छलफल गर्ने बताउनु भएको हो। भोलि कोभिडको भ्याक्सिन पनि हामी सुरुवात गर्दैछौँ। अब यसरी चाहिँ अब क्रमशः त्यस विषयमा चाहिँ म अब सम्बद्ध सबै पक्षसित पार्टीका नेताहरूसित अनि त्यसपछि हाम्रो कार्यव्यवस्था परामर्श समिति छ हैन, सबै दलका पदाधिकारीहरूसित अब मैले यो विचार विमर्श परामर्श प्रारम्भ गर्दैछु भोलिदेखि अलि तालिकाबद्ध रूपमा। संसदको 7औं अधिवेशन फागुन 23 गते अपराह्न 4 बजेको लागि आह्वान भएको छ। बैठकको लागि संघीय संसद सचिवालयले सरसफाई व्यवस्थापन लगायत तयारीका काम गरिरहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैज्ञानिक वन कार्यविधि खारेज नगर्न 1 अर्ब रुपैयाँको प्रलोभन आएको प्रधानमन्त्रीका अगाडि वन मन्त्रीको खुलासा। वनका कर्मचारी बारम्बार आफूलाई भेट्न खोजेको आरोप। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कामले तीव्रता पाए पनि निर्माणमा आर्थिक सङ्कट। 3.5 अर्ब खर्च हुने अनुमान गरे पनि जम्मा 32 करोड रुपैयाँ मात्र उठ्यो। र अघिल्लो दिन हरियाली छाएको शेयर बजारमा मंगलबार भने करिब 60 अङ्कको पहिरो। कारोबार रकममा सामान्य वृद्धि। व्यापार समूहको परिसूचक 9%ले बढ्यो।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।